नमस्कार, सीधा प्रश्नको सीधा जवाबमा स्वागत छ। म खकेन्द्र जैसी, यति बेला म यो घोडाघोडी नगरपालिकाको पहलमानपुरमा रहेको डिभिजन वन कार्यालयमा छु र डिभिजन वन कार्यालयमा यति बेला विप्लव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी नेकपाका कार्यकर्ताहरूले पहलमानपुरमा रहेको एउटा फर्निचर उद्योगबाट उहाँहरूले यो ट्र्याक्टर सहितको यो गोलिया चिरेको काठ उहाँहरूले बरामद गर्नुभएको छ। यो अवैध काठ लालीगुराँस सामुदायिक वनको रहेको खुल्न आएको छ र यस विषयमा कुराकानी गर्नको लागि हामीसँग विप्लव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी नेकपाका घोडाघोडी नगर इन्चार्ज भरत शाह हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा। यो कसरी बरामद गर्नुभयो, कहाँबाट ल्याउनुभयो काठ? यो हामीले चाहिँ हामी अहिले तस्करीको विरुद्धमा केही समय अघिदेखि नै हजुर विभिन्न ठाउँमा फर्निचर उद्योगदेखि लिएर तपाईँको गाउँघरका केही दलालहरूको घेराभित्र रहेका केही ठाउँहरूमा खानतलासी गर्दा गर्दै पहलानपुरको एउटा देउवा फर्निचर भन्ने ठाउँमा हजुर केही अनलिगल काठहरू चिरानी हुँदैछ भन्दै भन्नेको कुरा सुनेर हामी फर्निचरमा पुग्यौं। हजुर, फर्निचर पुग्दा अनलिगल नै वनसँग स्वीकृति नलिएको वनसँग अनुमति नलिएको काठहरू हामीले ट्याक्टरमा चिराइसकेर ट्याक्टरमा लोड गरेको अवस्थामा भेटाएर त्यसलाई हामीले सोधपुछ गर्दा सोधपुछ पनि गर्यौं। गर्दा उहाँहरूसँग पूर्णत परमा नभेटिएपछि सामुदायिक वनलाई आवश्यक हो, सामुदायिक वनको हाम्रो झ्यालडोकालाई उहाँले भन्नुभयो ल ठिक छ हो भने तथ्य प्रमाण के छ भने खोज्दा उहाँसँग केही कुरा अधुरो पाउँदा हामीले यो उहाँहरूलाई यो काठ बरामद गर्नुभयो। अब यो के हुन्छ, वनका पदाधिकारीको भनाई के छ? अहिले तपाईँ यो डिभिजन वनमै हुनुहुन्छ, यो ट्र्याक्टर सहितको यो व्यवहारिसे काठ तपाईँहरूले बरामद गर्नु भएको छ होइन? पछिल्लो समयमा वन फडानी व्यापक बढ़िरहँदाखेरि यो रातिको समयमा हामी तपाईँसँग कुराकानी गरिरहेका छौं, अब यो के हुन्छ काठ? यो हामीले वनसँग बुझ्दाखेरि उहाँहरूले आवश्यक त हो तर उहाँहरूले प्रक्रिया पुर्याउन सक्नु भएको छैन, अध्यक्षको अलिकति बुद्धि पुगेन भन्नुहुन्छ। बुद्धि पुगेन भने वनले चाहिँ प्रत्येक फर्निचरको नाममा चिरानी गोलिया चिरा कता जाँदैछ के हुँदैछ भन्ने प्रश्न वनले पनि अलिकति बढी चासो नदिएको देखिन्छ। यो वनले चाहिँ चासो दिनुपर्छ, अनलिगल वनले पनि यस्ता चिजहरू निगरानी गर्नुपर्छ, वनले आफ्नो प्रक्रियामा जानुपर्छ। हामीले चाहिँ वनले प्रक्रियामा जाओस् आफ्नो प्रक्रिया चाहिँ प्रयोग गरोस् भनेर हामीले वन डिभिजन कार्यालयमा कुरा। अब तपाईँको पार्टीले कस्तो एक्सन लिन्छ जुन यो काठ तपाईँहरूले बरामद गर्नु भएको छ, यो डिभिजन वन कार्यालयमा काठ पुगिसकेको छ, यहाँ गोलिया चिरान अवैध रूपमा फर्निचर उद्योगले सामुदायिक वनको गोलिया चिर्न पनि नपाउने नियम छ, तर पनि उहाँहरूले यो ठूल्ठूला गोलियाहरू चिरेको पाइयो, तपाईँहरूले आफै पनि भन्नुभयो, अब तपाईँको पार्टीले कस्तो एक्सन लिन्छ? अब हाम्रो पार्टीले चाहिँ हामीले चाहिँ बरामद गरेर वन डिभिजन कार्यालयमा पुर्याइसकेपछि वनले आफ्नो कर्तव्य पालना गरेर आफ्नो अधिकार प्रयोग गरेर कारवाहीको दायरामा ल्याउनुपर्छ। कारवाहीको दायरा नरहेर प्रक्रिया वनलाई सामुदायिक वनलाई आवश्यक हो कि होइन त्यो यो विषयमा पूर्ण रूपमा छानबिन गर्छ। हामी सामूहिक सार्वजनिक चिजको लागि हामी विवादित पनि होइन, व्यक्तिगत हो कि तस्करको हो कि कस्तो कार पूर्ण रूपमा हामीले चाहिँ बुझ्न सकेका छैनौँ। यो पूर्ण रूपमा वनले आफ्नो प्रक्रिया कारवाही गर्नुपर्छ भन्ने मान्यता, कारवाही गराउनु पर्छ भन्ने हाम्रो वनले एक्सन लिनु पर्यो। अब तर हाम्रो देशमा त तँ पनि काले म पनि काले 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 मिलेर बाँडीचुडी खाउँ भाले भन्ने प्रवृत्ति हाबी छ होइन? मिलो मत हुन्छ कि काठ तस्करीमा धेरैजनाको त्यो होला प्रवृत्ति, तर कतिपय ठाउँमा होला, कतिपय हाम्रै कार्यकर्ता केही समस्या त्यो ठुलो कुरा, तर हामीमा हाम्रो पार्टी नगर पार्टी र हाम्रो जिल्ला पार्टीमा र म स्वयंमा त्यस्तो प्रवृत्ति नभएको हुना यो प्रवृत्ति ठुलस्त चाहिँ पारदर्शी हुनुपर्छ भन्ने कुरा मान्यता पार्टीको मान्यता पनि भनेपछि यसको सत्य तथ्य कुरा बाहिर आउनु पर्यो, छानबिन आउनु पर्यो। जस्तो अब यति बेला पानी पनि परिरहेको छ, आदरणीय श्रोता दर्शकहरू, हामी यो डिभिजन वन कार्यालय पहलमानपुरमा छौं र यति बेला विप्लव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी नेकपाले यहाँ यो काठहरू बरामद गरेको छ, जुन अवैध काठ रहेको छ सामुदायिक वन लालीगुराँस सामुदायिक वन र यो देउबा फर्निचर उद्योगबाट उहाँहरूले बरामद गरेको उहाँहरूले बताउनु भएको छ। र यो काठको विषयमा अन्तिममा के भन्न चाहनुहुन्छ सर? अब तपाईँ विप्लव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी नेकपाको घोडाघोडी नगरपालिका इन्चार्ज हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? मैले अन्तिममा यो काठको प्रक्रिया हामीले बरामद गरिसकेको कि सम्बन्धित निकायमा पुर्याइसकेका छौँ, सम्बन्धित निकायले आफ्नो प्रक्रिया अगाडि चारोस् र अझै पनि यस्ता प्रविधिहरू दोहोरिँदैछन् अरू पनि छन् भने हामीले वनलाई र राज्यलाई पूर्ण रूपमा सहयोग गर्नेछौँ भन्ने कुरा राख्दै र योलाई पूर्ण रूपमा वन कार्यालयले हाम्रो र जनता र राष्ट्रप्रति वफादारी भएर काम गरोस् भन्ने चाहना राख्दछु। हस्, धन्यवाद सर, थ्याङ्क यू सो मच। हस्, धन्यवाद। आदरणीय श्रोता अनि दर्शकहरू, यति बेला हामी डिभिजन वन कार्यालय पहलमानपुरमा छौं र डिभिजन वन कार्यालय पहलमानपुरमा यति बेला विप्लव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी नेकपाले बरामद गरेको काठ सहितको ट्र्याक्टर
यहाँ ल्याएको छ र काठ तस्करी भएको जानकारी पाइसकेपछि उहाँहरूले देउबा फर्निचर उद्योगबाट यो काठ बरामद गरेर यहाँ पुर्याउनु भएको छ। यो काठ चाहिँ लालीगुराँस सामुदायिक वनको भएको खुल्ला आएको छ। घुडागुडी नगरपालिका वडा नम्बर 5 स्थित लालीगुराँस सामुदायिक वनबाट यो काठ फर्निचर उद्योगमा आएको भन्ने जानकारी प्राप्त भएको छ। उक्त सामुदायिक वनका अध्यक्ष काशी खडायत हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ सर कार्यक्रममा। जस्तो अब यो काठ तपाईँहरूले सामुदायिक वनको होइन, तपाईँको सामुदायिक वनको कसरी पुग्यो फर्निचर उद्योगसम्म? फर्निचर उद्योगसम्म हजुर हामीलाई त्यो भवन बनाइरहेको थियो सर, हजुर त्यो भवनको झ्याल ढोका बनाउन त्यो टोयलेटको लागि चाहिएको थियो, त्यसै भवनको लागि हामीले ल्याएको सर। तपाईँहरूले आफै दिनुभयो हो हजुर फर्निचर उद्योगसम्म? चिराउनको लागि ल्याएको सर। जस्तो यसरी चिराउन पाइन्छ जथाभावी? यो कुरा मलाई थाहा भएन सर, अब त्यो फर्निचरलाई चिराउन पाइँदैन भन्ने मलाई थाहा भएन हजुर। मैले अब त्यो फर्निचरलाई सिर्दिने भनेर सोधेँ फोन गर्दाखेरि, ल सिर्दिनलाई लिएर आयो भने लिएर। तर तपाईँहरूको यसमा ठुलो सेटिङ छ, मिलोमतो छ, सामुदायिक वन वनका पदाधिकारी फर्निचर उद्योगका मालिकको मिलोमतो छ भन्ने कुरा छ के? छैन छैन सर, त्यसमा कुनै छैन सर। तर सिस्टम प्रक्रिया त तपाईँहरूले पुर्याउनु भएन नि त, सिस्टम प्रक्रिया यसको सजाय त तपाईँहरूले पाउनु पर्ला। खाना पाएर हो सर, अब अरू सिस्टम प्रक्रिया काटानीको काठ हो सर, त्यो घाटगद्दीमा आया काठ हो हजुर, नम्बरिङ भएको सबै हो, गेली घाटगद्दी रजिस्टर भिडाएर त्यो भिडाए पनि थाहा हुनेछ हजुर, अरू कुरा सबै छ हजुर। त्यति अब वनबाट मैले नलिएको अनुमति नलिएको त्यति मात्र। भनेपछि यो फर्निचर उद्योगले तपाईँलाई बिल दिएको छ कि छैन काठ चिरेको? काठ चिरेको अहिले बिल दिया छैन सर, बिल दिया छैन, अहिले दिया छैन है। तर अहिले पछिल्लो समयमा काठ तस्करी वात्तै बढेको छ के, मिलो मतो छ, काले काले मिलेर खाऊ भाले भन्ने प्रवृत्ति हाबी भएको छ सामुदायिक वनमा, होइन होइन सर, त्यो हुन होइन सर, त्यो उपभोक्ता त्यहाँको मेरो समुदायका 140 जना छन्, तिनलाई बुझ्यो हुन्छ सर, समितिलाई बुझ्यो हुन्छ, त्यो गाउँका मान्छेलाई बुझ्यो हुन्छ हजुर, छैन सर त्यस्तो होइन, मैले समुदायको लागि चिराएको हो। त्यहाँ वनका कर्मचारीको भनाइ के छ त? वनका कर्मचारी के भन्नुभयो उहाँहरूले? उहाँले ल तैँले यो जानकारी गर्नुपर्ने थियो, हामीलाई जानकारी नै गरे त्यति मात्र हो, अरू तेरो काठ ठिकै छ, अब वैधानिक हो, हामीले वैधानिकको काठ त हेर्नुहोस् त, काठ त ठुल्ठुलो गोलीहरू छ, चिरानको काठ छ, वैधानिक हो, तर यो नगरेर त्यसलाई हामीलाई जानकारी नगरेको तेरो गल्ती भयो, त्यति बन्ने भने हजुर कमी कमजोरी भएको छ तपाईँबाट होइन? हो बन्नलाई नसोधेर मेरो कमी कमजोर छ हजुर, अरू तस्करी होइन, अरू कमजोरी मेरो छैन सर, बनलाई नसकेर प्रक्रियामा नलेखेर मेरो कमजोरी भयो, प्रक्रिया पुर्याउनु भएन, तपाईँले आफ्नो मनमानी तरिकाले काम गर्नु, मलाई थाहै भएन, अब म पढे लेखेको मान्छे पनि होइन हजुर, म त्यति बुद्धिमानी पनि होइन हजुर, अब के गर्ने, त्यो गल्ती भयो। कसरी फस्नु भयो तपाईँ? फर्निचर उद्योगवालाले फसाए कि के भयो? नै फर्निचर उद्योगवालाले पनि के फसायो सर, उसले फसाएन, मैले आफैले चिर्दिन। फर्निचर उद्योगवालाको भनाइ के छ? फर्निचर उद्योगवालाको भनाइ केही भएन हजुर, मसित केही भनेन हजुर हजुर, मसँग केही भनेको छैन, चिर्दिन्छस् भने चिर्दिउँला भने। अब तपाईँ के गर्नुहुन्छ, तपाईँसँग विकल्प के छ, तपाईँ के गर्नुहुन्छ अब? अब के गर्ने हजुर, मैले त्यो काठ चिराएको समुदायको लागि हो, अब समुदायमा झ्याल ढोका बनाउने भन्ने हो हजुर, फर्निचर अब टेबल बनाउने, त्यो बेन्च कुर्सी त्यस्तो बनाउने भनेर घरमा लगेर त्यो गर्ने, फर्निचर भवनमा लगेर। तर जसले बरामद गर्नुभयो होइन, नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता कार्यकर्ताहरूले, उहाँहरूले यो काठमा धेरै मिलोमतो छ, शंका छ, हामी छोड्दैनौ भन्ने कुरा गर्नुभएको छ उहाँहरूले? अब त्यो त मिलोमतो त कसैको छैन हजुर, त्यसमा मिलोमतो केही छैन हजुर, मिलोमतो कसैको छैन सर, त्यसमा त मेरो धक्क भयो हुन्छ हजुर, मिलोमतो होइन त्यो समुदायको, बरु त्यो उपभोक्तालाई सोधे थाहा छ हजुर, मिलोमतो भए उपभोक्ताले भन्ला हजुर, यिनीहरूले तस्करी गरे हो, बिक्री गरे हो भने, बिक्री गर्नको लागि भन्छन् भने उपभोक्ता म कारवाही गर्न तयार छु। हस् धन्यवाद। आदरणीय श्रोता अनि दर्शकहरू, यति बेला हामी यो घोडागुडी नगरपालिका अन्तर्गत वडा नम्बर 10 पहल मानपुरमा रहेको डिभिजन वन कार्यालयमा छौं र यहाँ नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी नेकपाका नेता कार्यकर्ताहरूले यहाँ केही काठहरू बरामद गर्नुभएको छ। ट्याक्टर सहितको काठ अवैध रूपमा चिरानी भएको जानकारीपछि उहाँहरूले बरामद गरेको बताउनु भएको छ र यस विषयमा कुराकानी गर्नको लागि यस डिभिजन वन कार्यालय पहल मानपुरमा कार्यरत एकजना कर्मचारी हुनुहुन्छ। सरको शुभ नाम सर? मेरो नाम चाहिँ बलबहादुर मण्डल। कुन पदमा कार्यरत हुनुहुन्छ? अब यो ट्र्याक्टर सहितको काठ बरामद भएको छ, खास भएको के हो यो? यो भएको भन्ने कुरा के भएको भन्ने कुरा चाहिँ हामीलाई पनि एक्ज्याक्ट अहिलेसम्म चाहिँ केही पनि थाहा छैन। हाम्रो डिभिजन वन कार्यालय
र सब डिभिजन वनकाले हामीबाट सूचित होइन कुनै आदेश पनि लागेको छैन होइन बुझ्न आएको छ हामीले एकैचोटि खबर आएको भनेको यसरी काठ चाहिँ फर्निचरमा चाहिँ लगेर चाहिँ काठ चाहिँ ऊ गरिँदैछ त्यो चिरेर चाहिँ उहाँहरूले बरामद गर्यो भने चाहिँ एकैचोटि सुनेको हो हजुर हाम्रो डिभिजन मन्त्रालय र सब डिभिजन मन्त्रालयबाट कुनै आदेश चाहिँ भएको पनि छैन कमी कमजोरी छ यसमा कमी कमजोरी सिस्टम मिचिएको छ प्रक्रिया मिचिएको छ सिस्टम पक्कै पनि मिचिएको छ हजुर के हो भने एउटा समुदाय वनको सदस्यले चाहिँ फर्निचरमा चाहिँ चिरान गर्ने भनेर चाहिँ उनको अधिकार पनि छैन भनेपछि फर्निचरमा चिर्न पाउँदैन नियम सिस्टम अनुसार प्रक्रिया अनुसार पाउँदैन हजुर त्यसपछि अर्को कुरा चाहिँ फर्निचरलाई पनि के भएको कसो भएको भनेर चाहिँ भोलि हामी चाहिँ त्यही अनुसार हामीले चाहिँ डिभिजन वन कार्यालयले चाहिँ यही आर्थिक वर्षमा चाहिँ उहाँहरूलाई चाहिँ एउटा यही आर्थिक वर्षमा चाहिँ वार्षिक स्वीकार्य कटान अनुसार चाहिँ उहाँहरूलाई चाहिँ एउटा संकलन चाहिँ गर्छ तपाईँहरूको प्रक्रिया कसरी अगाडि बढ्छ के हुन्छ यो काठ बरामद भएको काठ यसपछि चाहिँ हामी चाहिँ के हुन्छ भने भोलिदिएको हामीले चाहिँ उहाँहरूले संकलन इजाजत दिएर चाहिँ कटान एउटा के अरे आन्तरिक खपत आदेश दिएका छौँ हामीले होइन आन्तरिक खपत आदेश दिएको काठ चाहिँ भोलि चाहिँ त्यो अनुसारको काठ चाहिँ अनुसार चाहिँ त्यो छ कि छैन यहाँ चाहिँ होइन त्यो अनुसारको काठको चाहिँ चिरान अहिले चाहिँ चिरान भइसक्यो त्यसको चाहिँ उत्पादन चाहिँ कति हुन्छ त्यही अनुसार चाहिँ हामी चाहिँ पनि छानबिन गर्छौँ त्यसपछि चाहिँ उनलाई चाहिँ त्यो उसलाई फर्निचरलाई पनि हामीले चाहिँ एउटा स्पष्टीकरण चाहिँ एउटा पत्रद्वारा चाहिँ उहाँहरूलाई चाहिँ एउटा स्पष्टीकरण चाहिँ माग गर्छौँ स्पष्टीकरण माग्ने मात्रै हुन्छ कि केही कारवाही पनि हुन्छ त्यसपछि चाहिँ उहाँ हाम्रो के अरे लालगुरा समुदाय वनका समुदाय वनलाई पनि हामीले चाहिँ सिक्किम गर्छौँ हजुर भनेपछि त्यसरी अगाडि बढ्नुहुन्छ उहाँहरूलाई कानुनी दायरामा ल्याउनुहुन्छ कमी कमजोरी गरेको पाइएमा कमजोरी भएको भए के छ कसो छ त्यही अनुसार चाहिँ कानुन दायरा ल्याएर अनुसन्धान अगाडि बढ्छ होइन हस् थ्याङ्क यू सो मच धन्यवाद सर।